यस्तो घाँटीमा एउटा कालो दाम चाहिँ हामीले त्यो त्यहाँ यसरी फोटो खिच्दाखेरि पनि देखिन्छ, एउटा घाँटीमा कालो दाम देखिएको थियो अनि यस्तो हातमा चाहिँ एउटा जस्तो त्यो पिल्लिएको जस्तो नि कालो दाम यस्तो हातमा थियो, त्यति थियो। अरू चाहिँ हामीलाई पछि चाहिँ त्यहाँ मुद्दा फाँटको सही साहबले फोटा बनाउनु भएको रहेछ, त्यो फोटामा चाहिँ यस्तो पछाडि ढाडमा पनि यसरी पिटेको जस्तो निल दामहरू चाहिँ थियो, त्यो त उहाँहरूसँग फोटा पनि छ। 4:30 बजे ऊ म मेरो आज बर्थडे छ, साथीहरूसँग मेरो बर्थडे पार्टी छ, बर्थडे पार्टी सेलिब्रेसन गर्नको लागि म विराटनगर जाँदैछु भनेर मम्मीसँग बिदा मागेर 4:30 बजे भान्सोकबाट गएको भन्ने कुरा चाहिँ त्यहाँ जानकारी हुन आयो। त्यस पछाडि उनीहरू गयो बर्थडे पार्टी के गरेछ, त्यो बर्थडे पार्टीको एउटा सानो क्लिप त्यो उसमा लाइभ पनि एउटा गरेको छ, एकजना कोही तामाङ के तामाङ नाम सुमन के सोनम तामाङ भन्नेले गरेछ, बर्थडे पार्टीमा चाहिँ सोनम तामाङ भन्नेले एउटा लाइभ भिडियो गरेछ, एकदम छोटो भिडियो गरेको छ। यहाँनिर सुरुमा चाहिँ दुईजना दिदी बहिनी बस्छौँ भनेर एउटा केटी लिएर आएको थियो त्यो बहिनीले, अनि पछाडि तिनीहरूको झगडा पऱ्यो उयो कोठाकोसँग, उयो कोठाकोसँग बहिनीको चाहिँ झगडा पऱ्यो, झगडा परेपछि त्यो पुरै छुरी हानै भयो, छुरी हानै भएपछि भागो भयो। यस्तो यसरी मृत अवस्थामा लास लिएर आएको थियो यहाँनिर 18 गते बेलुका लिएर आएको रहेछ, अनि त्यो लास सबगृहमा राखेको थियो, सबगृहमा निकालेर हामीलाई देखाउँदा हाम्रो मान्छे हो भनेर भनिसकेपछि हामीलाई जिल्ला प्रहरी कार्यालयमा जानुहोस् त्यहाँ बसेर छलफल गर्नुहोस् भनेर उहाँले त्यहाँ पठाउनु भयो। अनि त्यस पछाडि अब त्यो दिन हामी पछि घटनास्थल हेर्न जाँदाखेरि त्यहाँको स्थानीयहरूले भन्दाखेरि चाहिँ त्यो 17 गतेको दिन चाहिँ यिनीहरू रातभरि झगडै गरिरहेको थियो भनेर भन्यो त्यहाँको स्थानीय छिमेकीहरूले। त्यो दिन घटना भयो त्यही दिन रातिमा हामी सुतेको थियो कि अलिअलि हल्ला सुनेको 10 बजेदेखि 3 बजे हल्ला हुन्थ्यो, सकुशल घरबाट 17 गतेको दिन त्यहीँ आएर गएको। अब हामीले धेरै दिनदेखि नदेखेको भएदेखि बा बिरामी थियो कि केही समस्या थियो कि भन्ने कुरा हुन्छ। अब 17 गतेको दिन घरमा आएर त्यो नागरिक प्रोसेसको लागि बस्ने, मम्मीसँग गफ गरेर मम्मीले सकुशलै भान्सोकबाट फर्काएर लिएर गएको, त्यही 17 गते उसको बर्थडेमा चाहिँ मजाले हाँसेर केकहरू खाइरहेको भिडियोहरू छ है। त 81 त्यसको भोलिपल्टको दिन 18 गतेको दिन चाहिँ मृत रूपमा हस्पिटल पुर्याइन्छ, त्यस पछाडि त्यो पक्राएर राखेको त्यो लक्ष्मी कामत भन्ने लक्ष्मी कामत समथिङ कि लक्ष्मी नाम गरेको छ, अनि उसको मम्मी तिनीहरूसँग पनि मैले भेटेर कुराकानी गर्दाखेरि चाहिँ त्यहाँ पनि कुराहरू उनीहरूको त्यो शब्दहरू लडखडाएको छ होइन, तिनीहरूले मजाले चाहिँ राम्रो तरिकाले एन्सरहरू गरेको छैन हामीले साधारण कुराहरू गर्दा पनि। यसमा चाहिँ अब मेरो व्यक्तिगत तरिकाले तर्फबाट मैले आफूले भन्नुपर्दा चाहिँ यसमा केही न केही षड्यन्त्र छ र हामीले यो षड्यन्त्र छ नै भनेर चाहिँ हामीले त्यो जाहेरीमा चाहिँ यो हामीलाई केही पनि यो छैन भनेर हामीले भनेको छैन, त्यो जाहेरी दिँदाखेरि त्यो जाहेरीको मैले प्रतिलिपिहरू लिएर आएछ फोटोकपीहरू, त्यसमा के खुलाएको छ भन्दाखेरि हामीलाई यहाँ शङ्का छ, यो शङ्का भएको कारणले गर्दाखेरि हामीले यसलाई सोधपुछ गर्नुपर्छ, यसलाई चाहिँ राम्रो तरिका अनुसन्धान गरिनुपर्छ भनेर नै हामीले निवेदन गरेको छौँ। जुन पकाएर लगेको मान्छे छ नि उसले चाहिँ पछि अन्तिममा के भन्यो भने मैले त एकजना यसो चेलीबेटी भनेर हाम्रो पनि बहिनी छोरीहरू छ त्यही सम्झेर मैले हस्पिटलमा लिएर आएको मात्रै, म यसमा संलग्न पनि छैन, मलाई केही पनि थाहा छैन भनेर उसले भन्यो। उसको भनाइ चाहिँ त्यो भयो, तर उसको त्यो बोलीचाली अनि त्यहाँ हामी गएर त्यो उसको घर परिवारको छरछिमेकीसँग कुरा गर्दाखेरि चाहिँ अलिकति शङ्कास्पद चाहिँ देखिन्छ, अलिकति होइन पुरै शङ्कास्पदै छ त्यहाँनिर। जुन एकजना त लक्ष्मी भन्ने चाहिँ थियो होइन, उसको पनि त्यो अनुहारमा निल दामहरू देखिन्थ्यो, त्यो पनि झगडामा सामेल भए जस्तो देखिन्थ्यो, अनि त्यस पछाडि त्यो उसको घर परिवारमा गयो, घरमा गयो, त्यो घरमा जाँदाखेरि तपाईँको त्यो उसलाई त्यो घरलाई नै प्रहरीले सिज गरेर राखेको रहेछ, त्यो घरमा चाबी लगाएर प्रहरीमै चाबी रहेछ। अब हामी चाबी खोजेर हेर्यौँ तर माथि वालबाट भित्र हेर्दाखेरि त्यहाँनिर एउटा मोटरसाइकल थियो, अनि त्यो गाउँमा बुझ्दाखेरि चाहिँ यो राम्रो नियतको मान्छे होइन, यो यस्तै अलिकति खराब हो भनेर त्यहाँको स्थानीयहरूले उसको छरछिमेकीहरूले त्यो भन्दै थियो। अनि मैले त्यो त्यसमा कुरा गर्दाखेरि चाहिँ उसलाई कुरा गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि त्यो
उसले मिल्ने खालको जुन कुरा मैले जुन यस्तो यसको एन्सर यो हुनुपर्थ्यो भने त्यो एन्सरसँग मिलेन, त्यसमा चाहिँ एकदम धेरै शङ्का त्यो प्रति छ। उसले के चाहिँ भनेको थियो भने अरू दुईजना केटीहरू छ, त्यो केटीहरू यहाँनिर लिएर आएको थियो, लिएर आइसकेपछि एकछिनमा यो ढल्यो, अब के खाएको थियो भने त्यो केही नसालु पदार्थहरू खाए जस्तो लाग्यो, अनि यो ढलेको थियो, ढलिसकेपछि त्यो दुईजनाले चाहिँ यसको मोबाइल खोसेर मोबाइल लिएर तिनीहरू भाग्यो, अनि मैले त्यो प्रहरी यहाँनिर आइसकेपछि मलाई पक्राउ लिएर आएपछि मैले यहाँ सरहरूलाई भनेको, त्यो दुईजनालाई पक्रेपछि सबै कुरा थाहा हुन्छ, त्यो दुईजनालाई पक्रिनुपर्छ भनेको, खोइ सरहरूले पक्रिनु भएन भनेर चाहिँ त्यो लक्ष्मी भन्नेले त्यतिखेर मैले कुरा त्यो पक्राएर राखेको लक्ष्मी छ त्यसले त्यसो चाहिँ भनेको छ। सबै अब एउटा ज्यान मरेको कुरा हो, अब हत्या भएको कुरा हो, यो कुरालाई हामीले यतिकै छोड्यो भने समाजमा विकृति विसङ्गतिहरू अरू बढेर जान्छ भन्ने हामीलाई डर छ। हाम्रो घर परिवारको घटना हो, मृतकको आत्माले शान्ति पाओस्, कमसेकम कसले मारेको रहेछ, कसरी भन्छ, के भएको रहेछ घटना भने चाहिँ स्पष्ट रूपमा बाहिर आयो भने हाम्रो पनि हामीलाई पनि खुसी लाग्छ र मृतकको आत्माले पनि शान्ति पाउँछ होला भन्ने मलाई लाग्छ। दर्शक बिन नमस्कार, तपाईँ हेर्नुहुन्छ 100+ न्युज र म सम्झना राई, आज पनि तपाईँहरू माझ उपस्थित भइसकेको छु। केही दिन अगाडि मात्रै 19 वर्षीय एलिसा खड्काको रहस्यमय मृत्यु भएको छ र उनको चाहिँ जुन दिन जन्मदिन परेको थियो त्यही जन्मदिनको रात मा चाहिँ उनको रहस्यमय मृत्यु भएको छ र उनलाई चाहिँ आफ्नै साथीहरूले कुटपिट गरी हत्या गरेको हो भने आफन्तको दाबी रहेको छ र मृतक एलिसा गौत खड्काको चाहिँ टाउकोमा, शरीरमा र घाँटीमा विभिन्न ठाउँमा चाहिँ उनको चोट पटक त्यस्तै गरेर निलडामहरूसम्म रहेको छ। रिडियोसकेपछि सँगै आउने बेल घडीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस्। हजुरको परिचय दिनुहोस् त। म मौसम खड्का, मेरो घर यहीँ मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3, घर यहीँ हो, म मृतकको काका। हजुरलाई सबैभन्दा पहिला फोन आएको हो कि कस्तो थियो, अलिकति प्रश्न पार्छु। 20 गते यो घटना घटेको, 18 गतेको घटना रहेछ, 19 गतेको दिन बेलुका सम्बन्धित घर बुवा हाम्रो मालदाई हुनुहुन्छ उहाँलाई खबर आयो, खबर आइसकेपछि उहाँबाट यस्तो यस्तो घटना घटेछ भनेर राति 19 गते राति हामीलाई खबर भयो र 20 गते बिहान हामी यहाँबाट विराटनगर गएको। तपाईँले सबैभन्दा पहिला हेर्नुभयो है? हामी यहाँबाट विराटनगर गयो, त्यस पछाडि हामी लगभग 3-4 बाइकमा गएको थियौँ, अनि त्यहाँ पुगिसकेपछि के गर्ने भनेर हामीले सरसल्लाह गर्दाखेरि पहिले कोसेन्जर अस्पतालमा जाने, त्यहाँ गएर अस्पताल प्रशासनसँग कुरा गर्ने, त्यहाँ के रहेछ भनेर बुझ्न जाँदाखेरि हामी त्यहाँ पुग्ने बित्तिकै हामी एलिसाको परिवारको मान्छे हो भनेपछि उहाँहरूले ल ठिक छ यस्तो यसरी मृत अवस्थामा लास लिएर आएको थियो यहाँनिर 18 गते बेलुका लिएर आएको रहेछ, अनि त्यो लास सबगृहमा राखेको थियो, सबगृहमा निकालेर हामीलाई देखाउँदै हाम्रो मान्छे हो भनेर भनिसकेपछि हामीलाई जिल्ला प्रहरी कार्यालयमा जानुहोस् त्यहाँ बसेर छलफल गर्नुहोस् भनेर उहाँहरूले त्यहाँ पठाउनु भयो। सबको अवस्था भनेको हामीले सरस्वती हामीले त्यसलाई डिटेल्समा हामीले हेरेनौँ, हामीलाई त्यहाँनिर चाहिँ के भनेको थियो भन्दाखेरि तपाईँहरूको मान्छे हो कि भनेर चिन्नको लागि मात्रै भन्नुभएको थियो, अनि त्यस पछाडि हामीले त्यो सब त्यो फ्रिजको घर तानेर हेर्दाखेरि चाहिँ त्यो हाम्रो मान्छे हो भन्यो, हामीले त्यसलाई विस्तृत रूपमा धेरै भित्री कुराहरू केही पनि गरेन, त्यस्तो घाँटीमा एउटा कालो दाम चाहिँ हामीले त्यो त्यहाँ यसरी फोटो खिच्दाखेरि पनि देखिन्छ, एउटा घाँटीमा कालो दाम देखिएको थियो, अनि यस्तो हातमा चाहिँ एउटा जस्तो त्यो पिल्लिएको जस्तो नि कालो दाम यस्तो हातमा थियो, त्यति थियो, अरू चाहिँ हामीलाई पछि चाहिँ त्यहाँ मुद्दा फाँटको सही हिसाबले फोटा बनाउनु भएको रहेछ, त्यो फोटामा चाहिँ यस्तो पछाडि ढाडमा पनि यसरी पिटेको जस्तो निल दामहरू चाहिँ थियो, त्यो त उहाँहरूसँगै फोटा पनि छ, मलाई पठाइदिन्छु भन्नुभएको थियो, पठाउनु भएको छैन अहिले। जस्तै उहाँलाई चाहिँ हस्पिटल लगेको कति घन्टा अर्थात् कति दिनपछि हजुरले खबर पाउनुभयो? घन्टाभन्दा पनि 18 गतेको दिन बेलुका लगेको रहेछ, मृत अवस्थामै लगेको रहेछ, अनि 19 गते 20 गतेको दिन बिहान हामी पुग्यौँ, 20 गते बिहान लगभग 7-9 बजीतिर हामीले फेला पार्यौँ। 18 गते पनि त्यो बहिनीलाई चाहिँ एलिसालाई चाहिँ हस्पिटल लगिरहँदा जो हस्पिटल लाने साथीहरू थिए होइन उहाँहरूले तपाईँहरूलाई एकपल्ट सम्बन्धित मान्छेले एकपल्ट सम्पर्क गर्नु भएन है? भएन हामीलाई, भएन नि होइन हामीलाई 19 गतेका दिन बेलुका 5 बजीतिर त्यो चाहिँ यस्तो भएछ र एकछिन बुझ्नु के भएछ त्यो भन्नुहुन्छ भने त्यो मान्छेहरूले जो हस्पिटल लिएर गयो उनीहरूले चाहिँ यसो घर धरान हो भनेर भनिसकेपछि धरान कहाँ त भन्दाखेरि धरान यो ठाउँमा भनेपछि धरानमा धरानको प्रहरी बिटमा खबर गरेर
त्यस पछाडि धरान 15 नम्बर रहेछ भनिसकेपछि त्यहाँको वार्ड अध्यक्षलाई खबर गरेपछि वार्ड अध्यक्षको थ्रुबाट चाहिँ हामी परिवारमा खबर हुन आयो। अब त्यो घर त्यो जुन पक्रेको मान्छेको भनेअनुसारले चाहिँ उनीहरूले चाहिँ त्यो जसको घर ठेगाना कहाँ छ थाहा थिएन भन्ने कुरा गरे, आइराख्थ्यो गइराख्थ्यो, हामी राम्रो ढङ्गले चिन्दैन भनेर भन्ने कुरा गरे। भनेपछि धरान हो केही कामको लागि सँगै बस्ने साथी भन्दा पनि उनीहरूसँग सँगै बस्ने अरू दुईजना थियो अरे। यताबाट फोन यताबाट त्यो नागरिकताको प्रोसेसमा चाहिँ त्यो दिन 17 गतेको दिन नागरिकताको प्रोसेसमा चाहिँ त्यो धरान गएको रहेछ, त्यो छोरी धरान गएको रहेछ। नागरिकता बनाउनलाई चाहिँ स्कुलको सर्टिफिकेटहरू के चाहिने भएकोले गर्दाखेरि त्यो बुवा हाम्रो दाई स्कुलतिर जानुभयो बेलुका 4:30 बजे। 4:30 बजे ऊ म मेरो आज बर्थडे छ, साथीहरूसँग मेरो बर्थडे पार्टी छ, बर्थडे पार्टी सेलिब्रेसन गर्नको लागि म विराटनगर जाँदैछु भनेर मम्मीसँग बिदा मागेर 4:30 बजे भानुचोकबाट गएको भन्ने कुरा चाहिँ त्यहाँ जानकारी हुन आयो। त्यस पछाडि उनीहरू गयो बर्थडे पार्टी के गरेछ, त्यो बर्थडे पार्टीको एउटा सानो क्लिप त्यो उसमा लाइभ पनि एउटा गरेको छ एकजना कोही तामाङ के तामाङ नाम सुमन के सोनाम तामाङ भनेर गरेछ बर्थडे पार्टीमा चाहिँ सोनाम तामाङ भनेर एउटा लाइभ भिडियो गरेछ, एकदम छोटो भिडियो गरेको छ। अनि त्यस पछाडि अब त्यो दिन हामी पछि घटनास्थल हेर्न जाँदाखेरि त्यहाँको स्थानीयहरूले भन्दाखेरि चाहिँ त्यो 17 गतेको दिन चाहिँ यिनीहरू रातभरि झगडा गरिरहेको थियो भनेर भनेको भन्यो त्यहाँको स्थानीय छिमेकीहरूले। त्यो भन्यो झगडा हो होला गरिरहेको थियो, त्यस्तो त्यस्तो एकदम नराम्रो नराम्रो शब्दहरू बोल्ने, ढोका ढाङढाङ डुङडुङ हान्ने, गेटहरू हान्ने, तोडफोड गर्ने गरिरहेको थियो भनेर चाहिँ त्यहाँको स्थानीय छिमेकीहरूले चाहिँ भन्दै थियो। अब हामीले अब ठ्याक्कै लाग्छ भनेर भन्नुभन्दा पनि एउटा एउटा कमन सेन्स युज गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने सकुशल घरबाट 17 गतेको दिन त्यहीँ आएर गएको, अब हामीले धेरै दिनदेखि नदेखेको भएदेखि भए बिरामी थियो कि केही थियो कि केही समस्या थियो कि भन्ने कुरा हुन्छ। अब 17 गतेको दिन घरमा आएर त्यो नागरिकता प्रोसेसको लागि बस्ने, मम्मीसँग गफ गरेर मम्मीले सकुशलै भानचोकबाट फर्काएर लिएर गएको, त्यही 17 गते उसको बर्थडेमा चाहिँ मजाले हाँसेर केकहरू खाइरहेको भिडियोहरू छ है। त 81 त्यसको भोलिपल्टको दिन 18 गतेको दिन चाहिँ मृत रूपमा हस्पिटल पुर्याइन्छ, त्यस पछाडि त्यो पक्राएर राखेको त्यो लक्ष्मी कामत भन्ने लक्ष्मी कामत समथिङ कि लक्ष्मी नाम गरेको छ अनि उसको मम्मी तिनीहरूसँग पनि मैले भेटेर कुराकानी गर्दाखेरि चाहिँ त्यहाँ पनि कुराहरू उनीहरूको त्यो शब्दहरू लडखडाएको छ होइन, तिनीहरूले मजाले चाहिँ राम्रो तरिकाले एन्सरहरू गरेको छैन हामीले साधारण कुराहरू गर्दा पनि। यसमा चाहिँ अब मेरो व्यक्तिगत तरिकाले तर्फबाट मैले चाहिँ मैले आफूले भन्नुपर्दा चाहिँ यसमा केही न केही षड्यन्त्र छ र हामीले यो षड्यन्त्र छ नै भनेर चाहिँ हामीले त्यो जाहेरीमा चाहिँ यो हामीले हामीलाई केही पनि यो छैन भनेर हामीले भनेको छैन, त्यो जाहेरी दिँदाखेरि त्यो जाहेरीको मैले प्रतिलिपिहरू लिएर आएको छ फोटोकपीहरू, त्यसमा के खुलाएको छ भन्दाखेरि हामीलाई यहाँ शङ्का छ, यो शङ्का भएको कारणले गर्दाखेरि हामीले यसलाई सोधपुछ गर्नुपर्छ, यसलाई चाहिँ राम्रो तरिका अनुसन्धान गरिनुपर्छ भनेर नै हामीले निवेदन गरेको छौँ। हामीले केसलाई चाहिँ सकेको छैन, यसमा केही न केही षड्यन्त्र छ नै भन्छौँ हामी। भनेपछि जुन यो अहिले एसाको जुन साथीहरू बनाउन होइन जुन दिन बर्थडे पार्टी मनाउँदै थिए जसले हस्पिटलसम्म मरिसकेको लास लिएर गए, ती व्यक्तिहरूलाई अहिले प्रहरीले अनुसन्धानको लागि हिरासतमा राखिएको छ होइन, उहाँ व्यक्तिहरूसँग तपाईँले प्रत्यक्ष भेट्नुभयो? मैले भेटेँ। त्यो उहाँहरूको बयान चाहिँ कस्तो थियो तपाईँसँग कुरा गर्दा? त्यो जुन एकजना त लक्ष्मी भन्ने चाहिँ थियो होइन, उसको पनि त्यो अनुहारमा नील दामहरू देखिन्थ्यो, त्यो पनि झगडामा सामेल भए जस्तो देखिन्थ्यो। अनि त्यस पछाडि त्यो उसको घर परिवारमा गयो, घरमा गयो, त्यो घरमा जाँदाखेरि तपाईँको त्यो उसलाई त्यो घरलाई नै प्रहरीले सिज गरेर राखेको रहेछ, त्यो घरमा चाबी लगाएर प्रहरीमै चाबी रहेछ। अब हामी चाबी खोजेर हेर्यौँ तर माथि वालबाट भित्र हेर्दाखेरि त्यहाँनिर एउटा मोटरसाइकल थियो, अनि त्यो गाउँमा बुझ्दाखेरि चाहिँ यो राम्रो नियतको मान्छे होइन, यो यस्तै अलिकति खराब हो भनेर त्यहाँको स्थानीयहरूले उसको छरछिमेकीहरूले त्यो भन्दै थियो। अनि मैले तिनीहरूसँग कुरा गर्दाखेरि चाहिँ उसलाई कुरा गर्दाखेरि चाहिँ के कुरा भयो भन्दाखेरि त्यो उसले मिल्ने खालको जुन कुरा मैले जुन यस्तो यसको एन्सर यो हुनुपर्थ्यो भनेर त्यो एन्सरसँग मिलेन, त्यसमा चाहिँ एकदम धेरै शङ्का त्यो प्रति छ। उसले के चाहिँ भनेको थियो भने अरू दुईजना केटीहरू छ, त्यो केटीहरू यहाँनिर लिएर आएको थियो, लिएर आइसकेपछि एकछिनमा यो ढल्यो, अब के खाएको थियो भने त्यो केही नसालु पदार्थहरू खाए जस्तो लाग्यो अनि यो ढलेको थियो, ढलिसकेपछि त्यो दुईजनाले चाहिँ यसको मोबाइल खोसेर मोबाइल लिएर तिनीहरू भाग्यो, अनि मैले त्यो प्रहरी यहाँनिर आइसकेपछि मलाई पक्राएर लिएर आएपछि मैले यहाँ सरलाई भनेको, त्यो दुईजनालाई पक्रेपछि सबै कुरा थाहा हुन्छ,
तो दुईजना पक्रिनु पर्छ भनेको खै सरहरुले पक्रिनु भएन भनेर चाहिँ त्यो लक्ष्मी भन्नेले जतिखेर मैले कुरा त पक्राएर राखेको लक्ष्मी छ त्यसले त्यसो चाहिँ भनेको म लगायत हाम्रो भेनाहरू को को चार पाँच जनाले हामी त्यहाँ सोधेको सोद्धाखेरि त्यो झगडा परेको विषय ठ्याक्कै यही विषय भनेर खुलाएनन् त्यो के विषय हो के विषय हो भनेर चाहिँ त्यो त्यहाँ पनि थाहा भएन तिनीहरूले अब त्यो अलिकति कुराकानी गर्दाखेरि चाहिँ तिनीहरूले केही अब खाने त्यो नसालु पदार्थहरू केही खाएको थियो कि रक्सीसकी केही खाएको थियो कि भन्ने जस्तो कुरा चाहिँ भने उनीहरूले अब अनुहारमा यसरी यो लगाएर आएको थियो यहाँनिर आउँदा को आयो कस्तो मान्छे आयो हामीलाई थाहा भएन भने त्यो गाउँको मान्छेसँग बसेर हामीले छलफल गर्ने जहाँ जहाँ घटना घटेको थियो त्यहाँ चाहिँ अब त्यसरी आएको थियो हामीलाई चासो नि राखेन हामीले सोध्न खोज्यो भने हामीसँग झगडा झगडा गर्ने बाज्ने गर्छ त्यो घरको त्यो मान्छेहरू त्यस्तो त्यस्तो छ अनि भनेर कुरा गर्यो अनि त्यो जुन पकाएर लगेको मान्छे छ नि उसले चाहिँ पछि अन्तिममा के भन्यो भने मैले त एकजना यसो चेलीबेटी भनेर हाम्रो पनि बहिनी छोरीहरू छ त्यही सम्झेर मैले हस्पिटलमा लिएर आएको मात्रै म यसमा संलग्न पनि छैन मलाई केही पनि थाहा छैन भनेर उसले भन्यो उसको भनाइ चाहिँ त्यो भयो तर उसको त्यो बोलीचाली अनि त्यहाँ हामी गएर त्यो उसको घर परिवारको छरछिमेकीसँग कुरा गर्दाखेरि चाहिँ अलिकति शङ्कास्पद चाहिँ देखिन्छ अलिकति भएन पुरै शङ्कास्पदै छ त्यहाँनिर जुन ठाउँमा एलिसाको घटना भयो होइन अथवा रसमै मृत्यु भयो त्यही ठाउँमा एलिसा त कोठा भाडामा बस्दै आएकी त थिएन रहेछ नि त होइन एलिसाको कोठा रहेछ त्यहाँ त्यो घटना घटेकोबाट एराउन्ड 5-6 किलोमिटरमा रहेछ त्यो के चोक जोगबनी भन्सारकै छेउछाउतिर एउटा थोत्रे घर छ त्यो घर त्यहाँ त्यहाँ पनि त्यो हामीलाई त्यो सही हिसाबले लिएर जानुभयो त्यहाँनिर मुद्दा फाटको सही हिसाबले त्यो घरमा चाहिँ त्यो चाहिँ त्यो घरमा चाहिँ त्यो बस्दै आएको पहिले एकजना अर्को साथीसँग बस्थ्यो अरे बहिनीको भनेर बस्थ्यो अरे अहिले चाहिँ एक्लै बस्दैछ भनेर भन्थ्यो घरको त्यहाँ अवस्था पनि नाजुक थियो त्यहाँनिर त्यो बर्थडे पार्टी गरेर होला के खाएर के गरेर एकदम त्यो फोहोर मैला बनाइरहेको थियो कोठामा चाहिँ तर ऊ त्यो उसको घटना घटेको त्यो कोठामा होइन त्यहाँबाट त्यहाँ तिनीहरू बस्यो अरे त्यहाँबाट बर्थडे पार्टी गर्न झगडा सगडा गऱ्यो के गर्यो त्यहाँदेखि चाहिँ त्यो धेरै पर लगभग 6 किलोमिटर पर गएको रहेछ तिनीहरू अर्को ठाउँमा सायद तिनीहरूसँग कनेक्सन थियो होला त्यो पक्राएको मान्छेसँग कनेक्सन थियो होला पोस्टमार्टम चाहिँ के भयो भन्दाखेरि 3-4 दिन भइसकेको थियो अनि हामीलाई चाहिँ मुद्दा फाँटको सही साहब हुनुहुन्छ हरि बहादुर खड्का हुनुहुन्छ उहाँले भन्नुभयो ल हामी तपाईँहरू ढुक्क हुनुहोस् हामी अनुसन्धानको एकदम नजिक पुगेका छौँ हामी यो घटनालाई चाहिँ यत्तिकै हुन दिँदैनौँ तपाईँहरू ढुक्क भएर लास लिएर जानुहोस् र तपाईँहरूले त्यो अन्त्येष्टि कार्यक्रमहरू के गर्नुपर्छ काजक्रिया गर्ने कामहरू गर्नुहोस् हामी तपाईँहरूसँग कनेक्सनमा रहन्छौँ भनेर मेरो मोबाइल नम्बर लगायत हामी 4-5 जनाको मोबाइल नम्बरहरू राख्नुभएको छ अनि हाम्रो एकजना हाम्रो माइलाका चाहिँ यहाँ हुनुहुन्छ जनप्रतिनिधि हुन्छ उहाँको रोबरमा कागजहरू बनाएर त्यो पोस्टमार्टम रिपोर्ट आइसकेपछि हामी त्यो रिपोर्टलाई चाहिँ गरेर चाहिँ अनुसन्धान अगाडि बढाउँछु भनेर उहाँले पर्मिस गर्नुभएको छ नियन्त्रणमा लिएको छैन उनीहरू भागिरहेछन् भनेर भनेको छ अनि मैले त्यो कुरा सोद्धाखेरि उहाँहरूले भन्नुभयो ठिकै छ हामी उनीहरूलाई पक्राउन एकदम हामी अब हिङ्सहरू क्लुहरू चाहिँ कलेक्सन गर्दैछौँ हामी छिटै नै गर्छौँ भनेर भन्नुभएको छ ठिक छ हजुरको घरमा एकदमै दुःखद घटना घटेको छ होइन जन्मदिनकै अवसर पारेर उनले चाहिँ एउटा आफ्नो जन्मोत्सव मनाइरहे कि चाहिँ एलिसाको होइन एउटा लाउलाउ खाउँको भन्ने उमेरको युवतीको अचानक रहस्यमय मृत्यु भएको छ है प्रहरी प्रशासनले यो केसलाई चाहिँ सूक्ष्म तरिकाले अनुसन्धान गरेर पक्कै पनि दोषीलाई चाहिँ कडाभन्दा कडा कारवाही गरोस् भन्ने हाम्रो पनि माग रहेको छ अन्तिममा हजुरको केही छ